यहाँ का मंत्री प्रधानमंत्री राष्ट्रपति अथवा उच्च औहदा का मानिसहरु कसैले हेर्नै नसक्ने सुनै नसक्ने नहुन ठाउँ ठाउँमा भेट हुन तरकारी किन्दा भेट हुन बस चढ्दा भेट हुन मन्दिर जाँदा भेट हुन भन्ने सोचेर देशका प्रधानमन्त्रीलाई राष्ट्रिय टेलिभिजनमा प्रत्यक्ष उपस्थित गराएर जनताको जनजीविकासँग सम्बन्धित प्रश्नहरू र त्यसको प्रत्यक्ष जवाफ दिने उद्देश्यले सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रमको अवधारणा निर्माण गर्यौँ, जसलाई स्वीकार गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हरेक हप्ता त्यो कार्यक्रममा जनताको मुद्दामा जवाफ दिन उपस्थित भइदिनुभयो। त्यसरी शुभारम्भ भएको कार्यक्रम प्रधानमन्त्रीका लागि बनेको कार्यक्रम कुनै व्यक्तिका लागि बनेको थिएन। प्रधानमन्त्री परिवर्तन हुँदा पनि प्रधानमन्त्री जो आए तापनि जनताको मुद्दा समावेश होस् भनेर सुरु गरिएको कार्यक्रममा सरकार फेरिँदै गर्दा प्रधानमन्त्री फेरिँदै गर्दा त्यो कार्यक्रम बन्द त भएन। कार्यक्रमका सबै चिज आए, म मात्र हटाइएँ, म त्यो चोटमा थिएँ, त्यो पीडामा थिएँ, तर जनताको त्यो मुद्दालाई भने निरन्तरता प्रदान गर्न सिधा कुरा प्रधानमन्त्री कार्यक्रम अरू कसैले चलाइदिए पनि सिधा कुरा जनतासँग भनेर त्यो सिधा प्रश्न सोध्ने सिधा कुराकानी गर्ने सिलसिलालाई निरन्तरता प्रदान गरे र त्यो कार्यक्रम आम सर्वसाधारणको एउटा अत्यन्त महत्त्वपूर्ण मञ्च बन्यो। दुःखमा परेका, पीडामा परेका, हेपिएका, पिल्सिएका मानिसहरूले त्यो कार्यक्रमलाई आफ्नो मनमा सजाउनु भयो र उहाँहरूको आवाजलाई प्रस्तुत गरेर मैले अघि भने जस्तै हामीले एउटा नेपाली संसार माध्यममा हेडलाइन परिवर्तन गर्ने कोसिस र जमर्को गर्यौँ। तर समय र परिस्थिति सँगसँगै त्यो कार्यक्रम पनि अहिले म सञ्चालन गर्दिनँ, कार्यक्रम सञ्चालन भइरहेको छ सिधा कुरा जनतासँग। तर सिधा कुरा अब के त, अहिलेलाई मैले सिधा कुरा डट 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 राखेको छु। एउटा कार्यक्रम कसले सञ्चालन गर्छ, कहाँ प्रसारण हुन्छ भन्ने कुराले मेरो लागि महत्त्व राख्दैन। आम सर्वसाधारणका मुद्दाहरू यदि जसले जहाँबाट पनि सञ्चालन त्यही ढङ्गमा गर्न सके र आम सर्वसाधारणका मुद्दाहरू सशक्त रूपमा प्रस्तुत हुन सके भने त्यो कार्यक्रम जहाँबाट सञ्चालन भए पनि त्यसबाट सबैभन्दा बढी सुख महसुस गर्ने मानिस मै हुनेछु। तर यदि त्यसले आम जनताको सर्वसाधारणको दुःख पीडा जसरी हामीले प्रस्तुत गरेका थियौँ त्यसरी प्रस्तुत गर्न सकेनछ भने त्यसको सुरुवातकर्ताको हैसियतले मैले त्यस कार्यक्रमतर्फ हेर्नै पर्ने हुन्छ। म प्रतीक्षारत छु, मलाई विश्वास छ चलिरहेको कार्यक्रम कुनै एउटा मानिसले अथवा कुनै एउटा संस्थाले चलाउने कार्यक्रम मात्र हुने छैन, आम सर्वसाधारणको गुनासोको सही समाधान हुने कार्यक्रम हुनेछ। म प्रतीक्षारत छु। हिजो सिधा कुरा प्रधानमन्त्रीसँग हुँदै जनतासँग आइपुग्यो भने भोलि ग्यालेक्सी टेलिभिजन ग्यालेक्सी 4K प्रसारण भइरहँदा के होला, म प्रतीक्षामा छु। तपाईँहरूलाई पनि प्रतीक्षा गर्नको लागि अनुरोध गर्न चाहन्छु। तर भनिन्छ नि, ओरिजिनल कार्यक्रम नै नरहने हो भने अन्य डुप्लिकेट कार्यक्रमहरूको मात्र बिगी बिगी भइरह्यो र ती डुप्लिकेट कार्यक्रमहरूले पनि आम सर्वसाधारण जुन उद्देश्यका लागि सुरु भएको थियो त्यो परिपूर्ति हुन सकेन भने यसको सुरुवातकर्ता र यसको क्रिएटर कहाँ चुप लागेर बस्छ र म प्रतीक्षारत छु। सिधा कुरा प्रतीक्षा गर्नुहोला। दर्शकहरू, त्यो सँगसँगै हाम्रा धेरै प्रतिबद्धता थिए, म धेरै प्रतिबद्धताहरू व्यक्त गरिरहेको छु टेलिभिजनबाट, तर विभिन्न परिस्थितिले ती प्रतिबद्धताहरू पर सरेका छन्, त्यसबाट विमुख भएको छैन। जति सक्ने त्यति बोल्ने, जति बोल्ने त्यति गर्ने आफ्नो मूल मन्त्रलाई कायम राख्दै हामीले सुरुवात गरेको अर्को कार्यक्रमबारे चर्चित सञ्चारकर्मी रवि लामिछाने लगायतको टिमले ग्यालेक्सी 4K टिभी नामक नयाँ टेलिभिजन सञ्चालनमा ल्याएका छन्। लामिछाने म्यानेजिङ डाइरेक्टर रहेको 4K टिभी नेपालमा पहिलोपटक भएको लामिछानेले दावी गरे। काठमाडौँमा आज एक कार्यक्रम गरी लामिछानेले नेपालमा थप एक सञ्चार माध्यम थपिएको बताए। जनताका आवाजलाई प्राथमिकता दिने र मनोरञ्जनात्मक कार्यक्रम दिन टेलिभिजन सञ्चालनमा ल्याइएको उनले बताए। हाम्रो नयाँ यात्राको सुरुवात सुरु गर्दैछौँ।
नेपाली आकाशमा आजबाट ग्यालेक्सी 4K नेपालस फर्स्ट 4K टेलिभिजन च्यानल सुरुवात भएको छ। यो घडीमा तपाईहरुबाट हामी एउटै चीज चाहन्छौ, आशीर्वाद। भित्री मनबाट तपाईले दिनुहुने आशीर्वादले हामी नेपाली संचार माध्यमको उचाइलाई एउटा बेग्लै उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौ। नेपाली संचार कर्मीहरुका लागि एउटा महत्त्वपूर्ण ठाउँ बन्न सकोस् भन्ने कुरामा प्रतिबद्ध हुन चाहन्छौ। र फेरि पनि ग्यालेक्सी 4K का तर्फबाट अफिसियली फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरुलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। 4K का विभिन्न प्लेटफर्महरुबाट तपाई हामीलाई हेर्न सक्नुहुनेछ। अहिलेलाई मेरो आधिकारिक फेसबुकबाट संसारभरि र नेपालमा यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। सबै दर्शक महानुभावहरु, तपाई संसारको जुनसुकै कुनामा बसेर पनि हेरिरहनु भएको छ, यहाँहरु सबैबाट पनि शुभेच्छा को अपेक्षा गरेको छु। मान्छेहरुलाई भरे बेलुका के खाने भन्ने चासो छ। हरेक अधिकांश मान्छेहरु भरे बेलुकाको गास कुरेर बसिरहेका छन्। मन्दिरका वरपर हेर्न जानु होला, मस्जिदका वरपर हेर्न जानु होला, टोल छिमेकहरुमा हेर्नु होला, श्रम गरेर खाने मानिसहरुलाई हेर्नु होला। तिनीहरु मध्ये कोही पनि सम्मानित अदालतले के भन्छ भनेर कुरेर बसेका छैनन्। तिनको चासोको विषय होइन, केही हामी जस्ता मानिसहरूको चासो होला, तर यो देशका अधिकांश मानिसहरू न्याय नपाएर छटपटिएका छन्। तिनलाई चाहिँ आफ्नो वर्षौँसम्म अल्झिएको मुद्दामा के फैसला आउँछ भन्ने कुराको प्रतीक्षा छ, न कि अदालतले गर्ने अबको निर्णयको प्रतीक्षा छ। धेरै मानिसहरूले यो समय नै होइन, यो टेलिभिजन सुरुवात गर्ने समय नै होइन, अथवा यो सञ्चार माध्यम सुरुवात गर्ने समय नै होइन, यो त अब के हुन्छ राजनीतिमा भनेर कुर्ने समय हो भनेर भनिरहनु भएको छ। राजनीतिमा के हुन्छ भनेर यो मुलुकले कुरेको कयौँ वर्ष भयो, त्यो कुर्दा कुर्दा कयौँ मानिसहरूको ज्यान गयो, तर आम सर्वसाधारण मानिसको मुद्दा जिउका तिउँ रह्यो। त्यसै उद्देश्यले तिनै आम सर्वसाधारणको मुद्दालाई हेडलाइन बनाउने उद्देश्य लिएर हाम्रो टिमले सुरु गरेको कार्यक्रममा मैले कहिले पनि यो देशका प्रधानमन्त्री अथवा विशिष्ट विशिष्ट मन्त्रीहरूको अन्तर्वार्ता प्रसारण गरिन, आम सर्वसाधारणका आवाजहरू प्रसारण गरे। र तिनै आम सर्वसाधारणका आवाजहरूलाई चलिरहेको हेडलाइन भन्दा अलग हेडलाइन प्रस्तुत गर्दा ती सम्पूर्ण आवाजहरूले स्थान पाए र आज यो स्थानसम्म हामी पुग्न सफल भयौँ। अर्थात् हामीले अब हेडलाइन चेन्ज गर्नुपर्ने बेला आइसकेको छ। यही प्रतिबद्धता, आम सर्वसाधारणलाई आफ्नो प्रसारणको हेडलाइन बनाउने प्रतिबद्धता अनि विशिष्ट मनोरञ्जन प्रस्तुत गर्ने उद्देश्य सहित हामीले सुरु गरेका हौँ नेपालको पहिलो 4K च्यानल ग्यालेक्सी 4K। म यति जानकारी यहाँहरूलाई दिन्छु यसका बारेमा, यसका प्रडक्टहरू हामी के गर्दैछौँ त्यसबारे पक्कै पनि जानकारी दिन्छौँ। तर एउटा कुरा चाहिँ म नछुटाई भन्न चाहन्छु कि जति पनि आम सर्वसाधारण मानिसहरू छन् जसको मुद्दा सधैँभरि ओझेलमा पर्यो, राजनीतिले सधैँ ओझेलमा पार्यो, ती आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूको मुद्दालाई प्राथमिकतामा राखेर आफ्ना न्युज आफ्ना हेडलाइन्सहरू बदल्ने प्रतिबद्धता भने यो भव्य समारोहमा आज ग्यालेक्सी 4Kको सुरुवात गरिरहँदा म अभिव्यक्त गर्न चाहन्छु। र म यहाँहरूलाई यो उपस्थितिका लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अगाडिको कार्यक्रममा हाम्रा बारेमा यहाँहरूले जानकारी पाउँदै जानुहुनेछ। टेलिभिजनको अध्यक्षमा डिबी राई रहेका छन् भने उपाध्यक्ष छविलाल बन्जारे रहेका छन्। शङ्काको स्वाभाविक सुविधा होलान्, तर हामी विशुद्ध आफ्नै पौरखमा योजनाबद्ध र दीर्घकालीन सोचका साथ कसैको भारी नबोकी नागरिकका आवाज प्रष्ट मुखरित गर्ने जिम्मेवारी र दायित्वमा सम्झौताहीन लक्ष्य लिएर हामी आएका छौँ। हामी रहरमा वा लहरमा कुनै अमुक स्वार्थ समूहको दृश्य वा अदृश्य एजेन्डा स्थापित गर्न प्रतिस्पर्धाको उछिन पाछिन दौडमा मिसिन र भएकामा उस्तै देखिन पनि आएका होइनौ। हामी प्रतिस्पर्धीहीन कर्मको फलले नागरिकलाई सही सूचना समाचार तथा स्वास्थ्य र मर्यादित मनोरञ्जन पस्कन आएका हौ, र यो यात्रामा हामी सधैँ जनलेखा परीक्षणमा रहन चाहन्छौँ। विभिन्न व्यावसायिक संस्थामा आबद्ध म संचारलाई रुचिको होइन रूपान्तरणको माध्यम बनाउनु पर्छ भन्ने ठान्थे र ठान्छु। केही वर्ष यता
प्रत्यक्ष वा अपरोक्ष सक्रिय रहेका कारण संचार क्षेत्रका लागि म नवप्रवेशी भने पक्कै पनि होइन। विगतको व्यवस्थापकीय अनुभवमा पूर्व डीआईजी छविलाल जोशीज्यूसँगको सहकार्य र रवि लामिछानेज्यूको पृथक पहिचानको जगमा अन्य संचारकर्मीहरूको केही फरक गरौँ भन्ने हुटहुटीले हामीलाई यहाँसम्म ल्याएको छ र यसले हामीलाई हिजोभन्दा परिष्कृत र परिपक्व भएर अगाडि बढ्न दिशा निर्देश गर्नेछ। हामी व्यापार गर्न मात्र आएका होइनौँ, टिक्न र फैलन व्यापार आवश्यक पनि होला, तर त्योभन्दा माथि नागरिकका रूपमा रहेको राष्ट्रिय जिम्मेवारी र दायित्व नागरिकलाई नै केन्द्रमा राखेर व्यावसायिक इमान र पत्रकारिताको मूल्य मान्यताभित्र रहेर निर्वाह गर्ने सोचका साथ आएका हौँ, जसले नेपाली दर्शकलाई फरक स्वाद र संचार सम्बन्ध व्यक्ति वा संस्थालाई न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग नामक कार्यक्रम चलाएर उनी लोकप्रिय बनेका थिए। नयाँ टेलिभिजन सञ्चालन गर्नको लागि उनी केही समय अघि न्युज 24 टेलिभिजनबाट बाहिरिएका थिए। यस टेलिभिजन मार्फत महानायक राजेश हमालको को बन्छ करोडपति कार्यक्रम प्रसारण हुने भएको छ। खुसी लागेको छ किनकि हामीले जब यो पहिलो सिजन को बन्छ करोडपति गऱ्यौँ त्यो विभिन्न चुनौतीका बावजुद पनि हाम्रो टिमले चाहिँ नि यो कार्यक्रम गर्ने जमर्को गर्यो। त्यो बेलामा धेरै कठिनाइहरू पनि थिए, धेरै चुनौतीहरू पनि थिए। यो इन्टरनेसनल फ्रेन्चाइज भएको कारणले गर्दाखेरि यसका धेरै मापदण्डहरू थिए जो चाहिँ नि खरो उत्रिन अत्यन्त नै जरुरी थियो। र पहिलो सिजन गरे पश्चात दोस्रो सिजन गर्न हामी सम्भव हुन्छौँ या हुँदैनौँ, फिजिबल हुन्छ हुँदैन, नेपाली वातावरणमा नेपाली जनसमुदायमा भन्नेमा पनि हामीमा कौतुलता थियो। त्यस कारणले पनि गर्दाखेरि केही समय लाग्यो सिजन टू गर्दाखेरि। तर भनिन्छ नि देर आए दुरुस्त आए भने जस्तो, अब सिजन टू आउँदैछ, त्यो पनि नयाँ टेलिभिजन मार्फत आउँदैछ ग्यालेक्सी 4K। त्यसैले हामी असाध्यै उत्साहित छौँ, एक्साइटेड छौँ। मलाई पूर्ण विश्वास छ यो सिजन टू सिजन वान भन्दा अत्यन्त नै भव्य सभ्य र राम्रो हुनेछ, उत्कृष्ट हुनेछ। त्यस्तै यस टेलिभिजनमा कलाकार दीपक राज गिरीले क्राइम पेट्रोल नेपाल नामक कार्यक्रम सञ्चालन गर्ने भएका छन्। दुई वर्ष सायद 29-30 वर्ष अगाडि 28-29 वर्ष अगाडि आदरणीय हरिदाई मदन दाईको सिरियल हेरेर त्यो कलाकारिता गर्ने रहर पालेको एउटा केटा टेलिभिजनमा प्रोग्राम गर्नको लागि एकदम उत्साहित थियो। टेलिभिजनमा अनुहार देखाउन पाउँदाखेरि कति खुसी हुन्छु होला भन्ने एउटा कल्पना थियो, एउटा कल्पना बोकेर आएको एउटा केटालाई। एउटा एकजना प्रोग्राममा असिस्टेन्ट गर्ने अथवा उहाँ पनि एकजना सङ्घर्ष गरिरहेको एउटा केटाले आउनुहोस् तपाईँ, एउटा टेलिभिजनमा एउटा रियालिटी सो छ, त्यहाँ आफ्नो प्रतिभा देखाउनुहोस्, तपाईँ आफ्नो क्यारिकेचर प्रतिभा रहेछ त्यो देखाउनुहोस् भनेर त्यो केटाले मलाई लिएर गएको थियो टेलिभिजनमा। त्यो मेरो सायद पहिलो पाइला थियो। त्यसपछि बिस्तारै अनि टुक हुँदै अगाडि बढेँ र मेरो यात्रा यहाँसम्म आयो। र त्यसपछि अहिले म टेलिभिजनबाट सिनेमामा प्रवेश गर्ने सौभाग्य प्राप्त गरेँ, नेपाली चलचित्र क्षेत्रमा जोडिने मौका पाएँ। र त्यसपछि अब फेरि टेलिभिजनमा फर्कने कि नफर्कने दुविधा थियो, अवस्था पनि प्रतिकूल थियो। त्योमा त्यस्तो बेलामा त्यही त्यति बेला सङ्घर्ष गरिरहेको केटो जुन आजको विशाल नाम छ रवि लामिछानेजी मेरो मित्र, उहाँले नै मलाई फेरि एकपटक टेलिभिजनमा आउनुपर्छ, तपाईँले एउटा कमसेकम एउटा सो गर्नुपर्छ भन्नुभयो। मलाई खुसी लाग्यो, रविजीलाई एकदम थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। र यो रवि टिममा छु म, तपाईँलाई धेरै धेरै शुभकामना। र मलाई पनि यो अलिकति फरक प्रकारको च्यालेन्ज लाग्यो, केही फरक गरौँ, केही फरक गर्दाखेरि रमाइलो हुन्छ, एउटा रेगुलर चिज त गरिरहेको छु भनेर यसमा जोडिने अवसर प्राप्त गरेको छु। सम्पूर्ण यो गोर्खा च्यानल गोर्खा टेलिभिजनको यो सबै च्यानललाई र सबै आज यहाँ ड्यासमा आसिन सबै आदरणीय व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु मलाई चुन्नु भएकोमा। र म सकेसम्म मेरो प्रयास रहन्छ यसलाई न्याय प्रदान गरौँ। र मलाई विस मलाई चाहिँ तपाईँहरूको शुभेच्छा शुभाशिष चाहिन्छ,
र धन्यवाद भन्न चाहन्छु एक पटक फेरि। त्यसैगरी रमेश परसाईले लाल मोहर कार्यक्रम सञ्चालन गर्ने भएका छन्। म ग्यालेक्सी टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु। म मेरो विश्वभरिका शुभचिन्तकहरूको आशीर्वादले पब्लिक स्पिकरको ताज पहिरिसकेपछि मैले विभिन्न विषयहरूमा प्रश्न गरिरहेँ, सामाजिक विषयहरूमा प्रश्न गरिरहेँ र आम भुइँ मान्छेहरूको तर्फबाट उत्तर खोजिरहे। कुनै विषयमा म नबोल्दा मेरा शुभचिन्तकहरूले मलाई प्रश्न गर्नुहुन्थ्यो, फलानो विषयमा रमेश किन बोलेन, किनकि मैले प्रश्न त गरिरहेँ तर तीमध्ये अधिकांश प्रश्नहरूको उत्तरै आएन, किनकि ती कुनै पनि प्रश्नहरू सम्बन्धित ठाउँमा पुगेनन्। आज तपाईँहरू सबैको विश्वभरिबाट पाएको आशीर्वादले, स्नेहले म आँखा जुदाएर हात मिलाएर हेड टु हेड प्रश्न गर्ने ठाउँमा आइपुगेको छु र ग्यालेक्सी टेलिभिजनबाट सुरुवात हुँदैछ एउटा ऐतिहासिक पृथक कार्यक्रम लाल मोहरको, जहाँ तपाईँ स्वयं सहभागी हुनुहुनेछ मसँगै। कार्यक्रमको विषयमा धेरै प्रकाश पारेर म त्यो सरप्राइज भङ्ग गर्न चाहन्न, किनकि त्यसले पहिलो कार्यक्रमको आनन्द आधा घटाइदिनेछ। तर म एउटा सर्वेको नतिजा मात्र तपाईँसँग बाँड्न चाहन्छु। हाम्रो छिमेकी राष्ट्रमा भएको एउटा मिडिया सर्वेमा यस्तो नतिजा देखियो। उनीहरू नेपालको बारेमा कति पक्षपाती छन् म त्यता जान चाहन्न, त्यसमा त एउटा महाकाव्य नै बन्छ, तर त्यो उतैकाले गरेको मिडिया सर्वे हो। छिमेकी राष्ट्रका मिडियाहरूमा गरिएको त्यो सर्वेमा देखियो कि त्यहाँका ठुला ठुला मिडियाहरू 95% राजनीतिको किचोलो र धर्म सम्प्रदायको विवादमा केन्द्रित हुन्छन् र जम्मा 5% मात्रै जनजीविकाका सवालमा अन्तर्वार्ता चलाउँछन्। यो तितो सत्य हो, तर सस्तो र सजिलो अन्तर्वार्ता चलाउने मेहनतै नगर्नुपर्ने त्यो तीव्र हावाले हाम्रा सञ्चार माध्यमहरूलाई पनि छुँदैछ। आज नीतिको बहस हुनुपर्ने नेताका अन्तर्वार्ताहरू केवल राजनैतिक किचोलो र आपसी विवादहरूमा केन्द्रित हुन थालेका छन्। के राजनीतिक नेताहरूको अन्तर्वार्ता नै नलिने? लिने, अवश्य लिने, निसन्देह लिने, तर बारम्बार सुनेर कण्ठै भइसकेका चुनावी मन्तव्यहरू दोहोऱ्याएर तपाईँको समय बर्बाद गर्नका लागि होइन, तथ्य तथ्याङ्क र प्रमाणको आधारमा तपाईँसँग गरेका बाचाको हिसाब किताब गर्नका लागि लिने नेताहरूको अन्तर्वार्ता। र त्यस्तो कार्यक्रमको हामी सुरुवात गर्दैछौँ। निष्पक्ष भएर, इमान्दार भएर, चर्चाको शौखिन भएर होइन, सस्तो टिआरपी खोजेर होइन, समाजप्रति साँच्चीकै जिम्मेवार भएर, कसैलाई पूर्वाग्रहले खुइल्याउनका निम्ति होइन, समस्याका समाधानहरू पैल्याउनका निम्ति नेपाली राजनीतिमा अहिले मिडियामा समेत किताकाट गर्न थालिसके कतिपयले, फलानो मिडिया राजनीतिमा फलानो लाइनको, फलानो मिडिया फलानो लाइन, बट आई वुड लाइक टु से यो फलानो लाइन, बट इन ग्यालेक्सी टेलिभिजन देयर इज नो लाइन। त्यसकारण हामी पूर्वाग्रह रहित र निष्पक्ष भएर कार्यक्रम सञ्चालन गर्नेछौँ। अनि अर्को मात्र एउटा कुरा मलाई यहाँनिर भन्न मन छ कि आज नेपाली टेलिभिजन टक सोहरू अन्तर्वार्ताहरू मुख्यतया दुई प्रकारका छन्। एक प्रकारका अन्तर्वार्ताहरू केवल सामाजिक सञ्जालका मसाला बनिरहेका छन्, ती मान्छेहरूको आकर्षण हुन्छ तर त्यसले केही पनि खुराकै दिँदैन, ती अन्तर्वार्ता जहाँबाट सुरु भए त्यही सकिन्छ। टेलिभिजनमा रामायण, सारेगमा, आविष्कार लगायतका कार्यक्रमहरू आउने टेलिभिजनले जनाएको छ। फर्स्ट टाइम सिङ्गिङ रियालिटी सो नेपाल आइडल सुरु गरेपछि त्यसका पनि थुप्रै चुनौतीहरू थिए, थुप्रै च्यालेन्जेसहरू थिए, तर यो 3 सिजन सक्दाखेरिको एउटा पाटो के भयो भने, जो जसलाई हामीले जो जो त्यहाँ पार्टिसिपेट हुन आउनुभयो, जो जो त्यहाँ गाउनुभयो, उहाँहरू सबैजना हाम्रो साथी हुनुभयो। साथी हुनुभएको मतलब हामीसँगै टुर गर्नुहुन्छ, हामीसँगै गाउनुहुन्छ, हाम्रो गीतहरू गाउनुहुन्छ, अथवा कति कतिजनाहरू त हामीभन्दा निकै धेरै पपुलर हुनुहुन्छ, निकै धेरै व्यस्त हुनुहुन्छ, र अब हाम्रो साथी हुने पालो भएको छ यो जेनेरेसनसँग, त्यसको लागि हामी एक्साइटेड छौँ।